हो सरहरू यो दोस्रो हो यो यसैको पो थालिन्छ यसको साउथ एलसीआईएफ एरिया खुलाको टिचरलाई अनुरोध गर्दछु प्रमुख अतिथि यसै गरी अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एफडब्ल्युसी मल्टिपल कोअर्डिनेटर लायन्स दीपक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पास्ट डिस्ट्रिक्ट गभर्नर लायन्स ध्रुव थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पिआरओ इन चिफ लायन्स रामबहादुर बसाल सरलाई अनुरोध गर्दछु। यसै गरी डिस्ट्रिक्ट चिफ एडभाइजर लायन मणिश्री बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। डिस्ट्रिक्टको चिफ एडभाइजर लायन सुचित्रा थापाज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी डिस्ट्रिक्टको चिफ एडभाइजर लायन सुमन भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी डिपार्टमेन्ट चिफ लायन्स हरिराज पन्त सरलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी सिनियर एडभाइजर सुदीपराज ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणको लागि। क्लस्टर चिफ अर्थात् हाम्रो यस क्लबको गाइडेन्स लायन्स पवित्र राज तिवारी सरलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी एनएलएफ चिफ लायन दुर्गा ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी क्लस्टर चिफ सूर्यनारायण बराल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी डेपुटी डिपार्टमेन्ट चिफ अमित थापा सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। डिस्ट्रिक्ट एडभाइजर तारा भुषाललाई अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको लागि। यसै गरी पिआरओ मनकृष्ण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा अब रिजनल चेयरपर्सन शान्ता थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी रिजनल चेयरपर्सन गणेश ढुङ्गाना सरलाई अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी अमृत प्रसाद तिवारी सर रिजनल चेयरपर्सन आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गाइडिङ लायन्स सुशील केसी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जोन चेयरपर्सन प्रदीप बराल सरलाई आसन ग्रहणको लागि। यसै गरी विष्णु प्रसाद ढुङ्गाना सर जोन रिजन चेयरपर्सन सरलाई अनुरोध गर्दछु। यसै गरी अध्यक्ष एलसी पोखरा सरलाई अनुरोध गर्दछु। यस्तै गरी फर्स्ट भिपी राजेन्द्र बराल सरलाई अनुरोध गर्दछु। अनि यस क्लबका प्रथम उपाध्यक्ष लायन दिलाराम लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
द्वितीय उपाध्यक्ष लाइन तथा आजको यस कार्यक्रमका संयोजक कृष्ण लम्सालज्यूलाई अनुरोध गर्दछु। यस्तै तृतीय लाइन सरोज अधिकारीज्यूलाई अनुरोध गर्दछु। चिफ एडभाइजर लाइन मातृका लायन्स क्लब अफ पोखरा अभियानका सचिव नन्द पोखरेल सर, कार्यक्रममा पाल्नुभएका अति आदरणीय प्रमुख अतिथि एनसिआइएफ एरिया लिडर लायन बालकृष्ण बुर्लाकोटी सर, त्यसै गरी विशेष अतिथि एफडब्ल्युसी मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर दीपक श्रेष्ठ सर, पास्ट डिस्ट्रिक्ट गभर्नर ध्रुवबहादुर थापा सर, चिफ एडभाइजर मणिश्री रत्न वज्राचार्य सर, पिआरओ इन चिफ राम बस्याल सर, सबै क्याबिनेटका अति आदरणीय साथीहरू, हामीहरू पिकनिकको कार्यक्रममा भएको हुनाले मैले प्रोटोकललाई अलिकति छुट्याएको छु। सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त असाध्यै खुसी लागेको छ, किनभने थुप्रै वर्षपछि औपचारिक रूपमा आज पहिलोचोटि फेरि पुनः अध्यक्षको रूपमा चाहिँ नै चेयरिङ गरिराखेको छु। अलि फरक अनुभूति पनि भइरहेको छ। सर्वप्रथम त प्रमुख अतिथि काठमाडौँदेखि आउनु भएको छ। हामीले लायन्स क्लब अफ पोखरा अभियानले साथीहरू बिचमा, हाम्रा क्लबका साथीहरू बिचमा परिचय अनि सँगसँगै हामी सामाजिक सेवाका क्षेत्रमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले हामी भित्रका आत्मीयताहरू बढाउनको लागि, फेलोसिप गर्नको लागि हामीले यो वनभोज कार्यक्रमको आयोजना गऱ्यौँ र यो कार्यक्रममा पाल्दिनु भएको छ हाम्रो प्रमुख अतिथि एनसिआइएफ एरिया लिडर बालकृष्ण बुर्लाकोटी सर। आज मात्रै हाम्रो कार्यक्रमलाई लक्षित गरेर अथवा पोखरा एरियाका केही कार्यक्रमहरूलाई लक्षित गरेर यो कार्यक्रममा आइदिनु भएको छ। म सरप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सबै विशिष्ट अतिथिज्यूहरू सबैप्रति हार्दिक नतमस्तक हुँदै म सबैलाई यो वनभोज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। लाइन बसन्त भुजेल, लाइन मनोज जङ राणा, लाइन विकास पोखरेल, लाइन बलबहादुर केसी, लाइन दिनेश कुमार जीसी, लाइन बलबहादुर केसी, लाइन नवराज शर्मा पौडेल, लाइन सौरभ थापा, लाइन सूर्यराज पौडेल, लाइन शंकरदेव अधिकारी, लाइन टुकराज भण्डारी, लाइन शंकरदेव आचार्य, लाइन सूर्य पौडेल,
लाइन बुद्ध कार्की लाइन विनोद केसी लाइन खुम बहादुर थापा लाइन रमेश आचार्य लाइन लक्ष्मण थापा लाइन चक्रबहादुर श्रेष्ठ लाइन भूपेन्द्र पाण्डे लाइन निर्दोष डुम्रे लाइन श्यामकृष्ण रेग्मी लाइन कृष्ण नेपाली लाइन विनोद राज आचार्य लाइन कृष्ण लम्साल लाइन मातृका पोखरेल लाइन सरोज अधिकारी लाइन दिलाराम लामिछाने लाइन प्रेम प्रसाद दाहाल लाइन विनोद ढुङ्गाना त्यसै गरी हाम्रो क्लबको सचिव लायन नन्दप्रसाद पोखरेल। अभियानको यो वनभोज कार्यक्रमका सभापतिज्यू तथा अभियान लायन्स क्लब अभियानका अध्यक्ष लाइन विनोद ढुङ्गाज्यू, प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 325B का धरोहर लायन बालकृष्ण बुर्लाकोटज्यू पनि लायनवादमा प्रवेश गर्नुभएको छ। यहाँहरू सम्पूर्ण भाग्यमानी हुनुहुन्छ। यहाँहरूले डिस्ट्रिक्टमा क्याबिनेट सेक्रेटरी जस्तो पद खाइसक्नुभएका चार्टर प्रेसिडेन्ट पाउनुभएको छ र अहिले यहाँको कार्यक्रम देख्दाखेरि क्लब स्थापना भएर 5-7 वर्षमा पनि गर्न नसकिने जुन क्लब यहाँले चाहिँ व्यवस्थापन गर्नुभएको छ त्यो यहाँ देखिएको छ। यो फन्ड कलेक्सनदेखि लिएर सम्पूर्ण व्यवस्थापन जस्तो व्यवस्थापनहरू त्यस्तो लागिरहेको छ हामीलाई। यहाँहरू सम्पूर्ण
यस्तो चार्टर प्रेसिडेन्ट पाउने लायन्स साथीहरू हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस लायन्स क्लब अफ पोखरा अभियानको वनभोज कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका क्लबका संस्थापक अध्यक्ष विनोद ढुङ्गानाज्यू, प्रमुख अतिथि LCIF एरिया लिडर बालकृष्ण बुर्लाकोटीज्यू लगायत सिनियर लायन्स लिडरज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म क्लस्टर चिफ एज अ लायन्स क्लब अफ पोखरा अभियानको गाइडिङ लाइन पविरा तिवारी हार्दिक नमन व्यक्त गर्दछु। सबैभन्दा पहिला लायनिजमको यात्रा डिसेम्बर 23 तारिकमा लायन्स क्लब अफ पोखरा अभियानले सुरुवात गरे तापनि यसभन्दा झन्डै 12 वर्ष अगाडि नै आफ्नो लायनिजमको यात्रा सुरु गरिकन एउटा डिस्ट्रिक्टमा सफल क्याबिनेट सेक्रेटरीको छाप बसाल्न सफल हुनुभएको लायन्स क्लब अफ पोखरा अभियानको संस्थापक अध्यक्ष विनोद ढुङ्गानाज्यूले एउटा नयाँ क्लबको परिकल्पनाका साथ अगाडि बढिरहँदा यो क्लबलाई उहाँले नेतृत्व गरिरहेको क्लबलाई नै हामी साथमा साथ हातमा हात दिएर एउटा सामाजिक क्षेत्रमा आफ्नो कार्य अगाडि बढाउन सहयोग गर्नुहुने सम्पूर्ण 51 जना साथीहरूलाई नै म यहाँहरूलाई धेरै बधाई दिन चाहन्छु। धन्यवाद क्लबका सचिवज्यू, एकदम रमाइलो वातावरणमा चाहिँ आज कार्यक्रम चलाइराख्नु भएको छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। र यो वनभोज कार्यक्रम लायन्स क्लब अफ पोखरा अभियानले जुन गर्नुभएको छ, पोखरा अभियानका चार्टर प्रेसिडेन्ट हाम्रो डिस्ट्रिक्टका इनकमिङ र इमर्जिङ एकदम लाइन लिडर पनि हुनुहुन्छ, क्याबिनेट सेक्रेटरी सक्सेसफुल डाइनामिक क्याबिनेट सेक्रेटरी हाम्रा विनोद ढुङ्गानाज्यू। आज कार्यक्रममा हामी आउनुभएका प्रमुख अतिथि हाम्रा अहिलेका हाम्रा लिडर पनि हुनुहुन्छ, हामीले अहिले इन्टरनेसनलमा रिप्रेजेन्ट गर्नुको लागि चाहिँ पठाउँदै गरेका हाम्रा इन्टरनेसनल आइडीका चाहिँ इन्डोरसिप पनि लिनलाई आइडीका क्यान्डिडेट पनि हुनुहुन्छ, हाम्रा अति डाइनामिक हाम्रा बालकृष्ण बुर्लाकोटीज्यू। आज हाम्रो कार्यक्रममा हाम्रा सबै त्यसको त्यो भाइब्रेसन नै फरक तरिकाले जान्छ भन्ने कुरा यो क्लब गठन हुँदाखेरि देखिएको छ। त्यो हिसाबले जुन विनोदजीले क्लब गठन गर्नुभयो यो एउटा समय सापेक्ष एउटा समय परिवेश अनुसार आएको क्लब हो। कसैले धेरै कुराहरू बजारमा पनि आए, तर ती कुराहरूलाई अन्यथा लिएर केही पनि लिनु हुँदैन, मैले त्यो सोच्छु। हामीले अहिले जुन रिड्युसिङको अभियान छ, अब रिड्युसिङ यत्रो लामो वर्षदेखि त रिड्युसिङ कसरी गर्ने भनेर थुप्रै माथापच्ची गरेर धेरै अब सरसल्लाह गरेर लिडरसिपमा यति धेरै घनीभूत रूपमा छलफल भयो। त्यसपछि रिड्युसिङ हुने भनेर अगाडि बढिरहँदाखेरि अब क्लबहरू कतिपय क्लबहरू यता हुने उता जाने यता आउने भए, तर ती अब जुन B1बाट छुट्टिएर हामी 5वटा डिस्ट्रिक्ट हुँदैछौँ, B1बाट छुट्टिएर 5वटा डिस्ट्रिक्ट हुने क्रममा जुन जता परे पनि हाम्रो मन चाहिँ सबै एकै ठाउँमा छ, एकै हुनुपर्छ पनि भोलिका दिनमा पनि। हामी कतिपय साथीहरूलाई धेरै साथीहरूलाई अझ भर्खर प्रेसिडेन्ट हुनुभएको या त्यो लेभलका साथीहरू जुन अब क्याबिनेटमा भर्खर लाग्नुभएको साथीहरूलाई के लाग्दो रहेछ भने हामी त अब फरक अर्कै ठाउँमा पुग्यो या अरू तपाईँहरूसँग टाढा भएन या त्यस्तो फिल हुँदो रहेछ उहाँहरूलाई। त्यो के पनि फिल लिनु पर्दैन। हामीहरू यो क्षेत्रमा हाम्रो B1 अन्तर्गत जति पनि रहेका छौँ हामी फेरि एकजुटै भएर काम गर्नेछौँ। यो अब कुनै नाम रहला B1 A2 ABCD रहला, तर त्यो भएन पनि कसैले छुट्टिएको चाहिँ अनुभव नगर्नुहोस्, म त्यही यहाँहरूलाई भन्न चाहन्छु। त्यसको लागि म र उहाँको टिमलाई हार्दिक बधाई दिन चाहन्छु। र लायन्सको एउटा मोटो सब भन्ने छ र हामी यसमा चाहिँ सर्भिस, लिडरसिप र फेलोसिपलाई मध्यनजर राखेका छौँ। तर सबभन्दा ठुलो टुल्स अथवा महत्त्वपूर्ण टुल्स भनेको फेलोसिप हो भन्ने मलाई लाग्छ। र फेलोसिप, लिडरसिप र सर्भिस त किनभने विभिन्न क्षेत्रमा विभिन्न क्लबहरू, विभिन्न व्यक्तिहरू, विभिन्न लायन्सहरूले गरिराख्नु भएको छ र हामीले जहाँ आवश्यकता छ त्यही क्षेत्रमा र आफूभन्दा कम अवसर प्राप्त व्यक्तिहरूलाई कुनै पनि स्थितिमा हामीले सेवा दिनुपर्छ। तसर्थ त्यसलाई भन्दा हामीले फेलोसिपलाई बढी जोड दिएर आफ्नो लिडरसिपको क्षमता वृद्धि गरेर त्यसपछि सर्भिस गऱ्यो भने त्यो अझ बढी चाहिँ उत्पादनशील हुन्छ भन्ने मलाई लाग्छ। र हामीलाई थाहा। धन्यवाद। कार्यक्रम सञ्चालक तथा पोखरा अभियानका सचिव नन्दप्रसाद पोखरेल सर, लायन्स क्लब पोखरा अभियानको यो ऐतिहासिक फेलोसिप पिकनिकका प्रिसाइडिङ अफिसर, हाम्रा डिस्ट्रिक्टका एक सफलतम
अझभन्दा सबैभन्दा बढी सफलता भन्छु म क्याबिनेट सेक्रेटरी जसले गत वर्ष हाम्रो डिस्ट्रिक्टलाई एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको थियो र अहिलेका संस्थापक अध्यक्ष भेरी डाइनामिक लिडर विनोद ढुङ्गानाज्यू, हाम्रो आदरणीय एफडब्ल्युसी मल्टिपल कोअर्डिनेटर दीपक श्रेष्ठज्यू, आदरणीय पास्ट डिस्ट्रिक्ट गभर्नर ध्रुव थापाज्यू, त्यस्तै गरी हाम्रो इन्कमिङ लिडर सेकेन्ड हुन लागिसक्नु भएको छ मनिश्री रत्न बजाज्यू, पिआरएन चिफ रामबसेल सर, हाम्रा दुईजना को चिफ एडभाइजर सुचित्रा म्याडम, सुमन सर, डेप्युटी चिफ एडभाइजर हाम्रो के अरे एनएलएफ चिफ दुर्गा म्याडम, क्याबिनेटका सम्पूर्ण सिनियर साथीहरू र समाज रूपान्तरणका अभियन्ताहरू, पोखरा अभियानका सम्पूर्ण चार्टर मेम्बरहरू, हाम्रो फरक अभियानका अशोकजी, राजेनजी लगायत सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। कहिलेकाहीँ भनिन्छ नि जे हुन्छ राम्रैको लागि, क्षणिक समय सायद अलिकति पीडा होला होइन, तर हामीले देखेका छौँ लाइन्जामा पनि विगत 3-4 वर्षदेखि हाम्रो डिस्ट्रिक्टमा चाहिँ प्रजातान्त्रिक हामीले चाहिँ अभ्यास गऱ्यौँ। सायद त्यही कारणले गर्दा पनि होला हाम्रो डिस्ट्रिक्ट चाहिँ 325 विवान चाहिँ क्लबमा मेम्बरमा सबभन्दा बढी भएको हो र आज त्यस कारणले गर्दा नै हामी आज हाम्रो डिस्ट्रिक्ट 5वटा बन्न सफल भएका छौँ। हाम्रा धेरै साथीहरूले चाहिँ लिडरसिपका अपर्च्युनिटी प्राप्त गर्दै हुनुहुन्छ। हामी लायन्स क्लब अन्तर्राष्ट्रियबाट धेरै ग्रान्ट्सहरू प्राप्त गर्दैछौँ। कहिलेकाहीँ लाग्यो होला चुनावले त लायन्सलाई खत्तम बनायो, तर राम्रोको लागि हुँदो रहेछ नि त होइन। र त्यस्तै रिडिसिङ भयो, पिस चौतारी हामीलाई लाग्थ्यो विनोद सर त्यहीँ भयो भने चाहिँ लाग्थ्यो, तर आज अभियान नखोलेको भए यो ठाउँमा आउनु पाउने थिएन होइन। 48 जना यस्ता राम्रा साथीहरू समाजका होइन, 3 जना पुराना 48 जना नयाँ साथीहरू त यो समाजका यस्ता क्रिम अफ 9 जना हो भने चाहिँ 42 जना साथीहरूले हामी भित्राउन सक्यो नि लाइनमा। त यो ठुलो हामी यो अभियानलाई मात्रै हामी लायन्सलाई ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो। यो पारदर्शी तथा आजको वनभोज कार्यक्रमको संयोजक तर्फबाट स्वीकार्नुहोला र फेरि पनि हार्दिक नमन। हामी फरक उद्देश्यका साथ लायन्स क्लब अफ पोखरा अभियानलाई अगाडि बढाउँदैछौँ र सरहरूको यो आगमन सम्पूर्ण लायन तथा लायन्स क्लब अफ डिफ्रेन्ट क्लबबाट आउनुहुने सम्पूर्ण सरहरूको तर्फबाट यसको उपस्थित जनाइदिनु भएकोमा थप ऊर्जा मिलेको हामीमा एकदमै लागेको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सरहरूको आगामी दिनहरूमा पनि यस्तै किसिमको छत्र छायाले हाम्रो लायन्स क्लब अफ पोखरा अभियानलाई थप उचाइमा पुर्याउनका लागि पक्कै पनि टेवा मिल्नेछ भन्ने पूर्ण आशा पनि लिएको छु। र यहाँ के चाहिन्छ सबै कुराहरू म निःशुल्क गर्छु सर पनि भन्नुभएको थियो। त्यो हिसाबले पनि सरले क्लबप्रति देखाउनु भएको जुन सदा सहायता छ त्यसप्रति उच्च सम्मान व्यक्त गर्दै सम्मान गरिदिनु हुनको लागि आग्रह गर्दछु। सम्मान गरिदिनु हुनको लागि आग्रह गर्दछु। र त्यसै गरी आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथि बालकृष्ण बुर्लाकोटी सर अति आदरणीय व्यक्तित्व हुनुहुन्छ, असाध्यै मिलनसार स्वभावको हुनुहुन्छ। कहिले साथीको रूपमा पाउँछौँ, कहिले लिडरको रूपमा पाउँछौँ। जुन ठाउँमा हेर्दाखेरि पनि सुटेबल हुने किसिमको त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तित्व काठमाडौँदेखि आउनु भएको छ, म सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बोलाउँ त यसबाट के
हामीले भर्खरै एउटा नृत्यको कार्यक्रम राखेका थियौँ। सम्पूर्ण अतिथिज्यूहरू नाचेर साथ दिनुभएको थियो। त्यसमध्ये हामीले 3 जनालाई यहाँ पुरस्कार। हामीले सबभन्दा ठुलो कुरा लायन्स क्लबमा रहिसकेपछि पङ्क्चुअलिटीलाई हेरिन्छ। त्यसैले को सुरुबाट जोइन गरे, को लास्टसम्म रह्यो, त्यसमा नै बढी इन्टरटेन कसले गर्यो भनेर यहाँ 2 जना हामी सर थियौँ, ट्याक्क हेरेका छौँ। माइन्ड नगर्नु होला। हामीले प्रथमको रूपमा हाम्रो एरिया लिडर जो काठमाडौँबाट आउनुभएको छ उहाँलाई चाहिँ विनोद केसी सर यहाँ आइदिनु होला प्लिज। हाम्रो विनोद केसी सरले एकदमै आकर्षक गिफ्ट ह्याम्पर ल्याउनु भएको छ। डिएचएन इन्टरप्राइजेस। कसैलाई मोबाइल चाहियो भने सरकोमा जानुभयो हुन्छ। एकदमै आकर्षक। यो सरले खुसुक्क लगाएर घरमा मात्रै हुनुहुन्छ। के छ धन्यवाद सरलाई। त्यसै गरी हामीले अर्को एकजनालाई सेलेक्ट पनि गरेका थियौँ। उहाँ हुनुहुन्छ ध्रुव थापा सर, हाम्रो लाइन लिडर। एकदमै राम्रो गिफ्ट गरेको छ ध्रुव सरलाई। शरीर मेन्टेन गरिराख्नु भएको छ कि यो उमेरसम्म आउँदै गर्दै हामी बरु मोटो भइसक्यो। त्यसरी माथिको सरलाई प्लिज, माथिका सरलाई हस्तान्तरण गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। अर्को फेरि सबै पुरुषतिर मात्र गयो भन्ने हुन्छ यहाँनिर। फेरि हामीले लेडिजतिर पनि जाने जमर्को गऱ्यौँ। त सबभन्दा फर्स्टमा आएर नाच्नु भएको थियो हाम्रो लाइन लिडर शान्ता थापा म्याम। उहाँलाई पनि यो वन्डरफुल गिफ्टको लागि मैले यहाँ हार्दिक अनुरोध गर्न चाहेँ। हजुर हाम्रो बुद्ध कार्की सर यहाँ आइदिनु होला प्लिज। थ्याङ्क यू। बुद्ध कार्की सरको तर्फबाट यो आकर्षक गिफ्ट ह्याम्पर शान्ता थापा म्यामलाई। धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद है आउनुभयो। नराखौ ल।
अरू पनि हुनुहुन्छ भने उचाल्ने बेला आउँदैछ सर अगाडि अगाडि पुर्खैले नफुटालेको ढुङ्गा नाले गर्दा रहेछ नाप्न त सिधै नाप्नु पर्छ नाप्नु त नामै त हो ल हेर्दा नहेरे पनि भयो यस्तो पाइन्न सर हेर्नु पर्छ तपाईँ केही लेखिएको नौटंकी होइन रहेछ नौटंकी नै हो नाटक उहाँलाई यो लगाउँछु सबैले उहाँलाई उचालौँ अघि उचालीको काम चाहिँ अघि भइसक्यो बधाई छ बधाई छ
विजय हुनुभएको छ बाँडिने स्पोन्सरको यो हाम्रो स्पार्क बिआइएनडी हस्पिटलका ओनर हुनुहुन्छ हाम्रो दिलाराम लामिछाने सर, फर्स्ट भिपी क्लबका। उहाँको हातबाट यो चाहिँ हस्तान्तरण, उहाँले यो सौजन्य गर्नुभएको छ। यो ताली, जोरदार ताली उहाँको नाम। यो हट एन्ड कोल्ड प्याक, तातोमा तातो, चिसोमा चिसो सेक्न मिल्छ। उतातिर छ कहीँ जस अब तलको नआने स्टेजमा भएको ल सर ल सर ल उता बोरा कता खतरा है ए यहाँ ल लाइभ हान्नु यता जाके अपनी भैंस चराए।